न्यू डे न्यू ब्लक। नमस्ते श्रोताहरू, तपाईँलाई फेरि पनि स्वागत छ मेरो यो सानो युट्युब च्यानल अनमोल सिम्पल ब्लग्समा। है त, आज सन्डे, सो ह्याभ सम फन डे। है, तपाईँहरू पनि कहीँ कतै त घुमेर आउनुभयो होला है, या घरमै बसेर तपाईँहरू मुभिजहरू हेरेर आफ्नो है फ्यामिली टाइम स्पेन्ड गर्नुभयो होला है। सो सन्डे सबैको रिल्याक्स हुने दिन हो, तर कतिपय अब कामहरू चाहिँ यस्तो हुन्छ कि सन्डे पनि खटिनुपर्ने हुन्छ, तर उहाँहरूलाई चाहिँ सल्युट छ है। आज एकचोटि फेरि हामी गुन्द्रुक बजारपट्टि जाँदैछौँ है। तपाईँहरूले मेरो लास्ट भिडियोमा हेरिसक्नु भएको छ होला है, गुन्द्रुक बजार चाहिँ कहाँ हो भनेर। राइट नाउ माई एक्ज्याक्ट लोकेसन इज मटिगाडा। यो चाहिँ खप्रेल मोड हो, यहाँबाट चाहिँ तपाईँ भित्र पस्नुभयो भने चाहिँ खप्रेल बजार, खप्रेल है जति पनि ठाउँहरू छ त्यहाँ पुग्न सक्नुहुन्छ। र यहाँबाट लेफ्ट लियो भने चाहिँ दार्जिलिङ मोड, यहाँ राइट ओभर लियो भने चाहिँ शिव मन्दिर, बागडोगराहरू पुग्छ। तर हामी चाहिँ सिधा आज स्ट्रेट जाने हो। यो बाटो चाहिँ तपाईँहरू सायद हिँडेको छ कि छैन, लास्ट टाइम मैले ब्लगमा सायद हालेको थिएँ जब भिडियो टेस्टिङ गर्दाखेरि है, सायद हालेको थिएँ होला। र यो चाहिँ सायद बाटो कन्स्ट्रक्सनको लागि होला, यो पुरा यसरी खनेको छ क्या। एज युजुअल चाहिँ होइन, आज सन्डेको दिन चाहिँ है मार्केटहरू प्रायः बन्द हुन्छ, ठुल्ठुलो हार्डवेयरहरू है र ट्याक वर्ल्डहरू सबै बन्द हुन्छ। सो वी आर इन्टरिङ हङकङ मार्केट एज युजुअल भनेको चाहिँ, तर समथिङ न्यू कन्टेन्ट लिएर चाहिँ है म चाहिँ आउने गर्छु। आज त खाली नै हुन्छ किनभने तपाईँको ठुल्ठुलो दोकानहरू सबै आज बन्द हुन्छ है। सो आज चाहिँ गुन्द्रुक बजार चाहिँ खुल्ला हुन्छ। गुन्द्रुक बजार चाहिँ जस्ट वी आर नेमिङ इट है, तर इट्स सायद होलसेल मार्केट, तपाईँहरूलाई म घुमाउँछु नि ल। र जति पनि तपाईँहरू सिलगढी आउनुहुँदैछ, यहाँ चाहिँ पार्किङ छ है, सुविधा छ यहाँ पार्किङको। एज युजुअल आई मिन सायद हङकङ मार्केट, खै हङकङ मार्केट कहाँ लेख्छ यहाँ, त्यस्तो गरम छैन अहिले है, गरम चाहिँ हल्का फुल्का छ। त्यो कुल्फी होला है, ए कितना करके 20-30 का झुमर झुमका 50 रुपियाँ गोटा झुम्काहरू भाइको, दामी दामी रहेछ। लु तपाईँहरू यहाँ एकदम किचनको सामानहरू चाहिएको छ भने चाहिँ यहाँ आउँदा हुने रहेछ, सबै किचनको है गार्डनिङको सबै यहाँ। हेर्नुहोस् टी सर्टहरू, आमा वा यो चाहिँ के सेकेन्ड ह्यान्ड छाताहरू क्या, कसरी गोटा यो छाता 100 रुपिस, 100 रुपियाँ गोटा छाता अरे यो। आजको मेरो गेटअप चाहिँ यस्तो छ है, तपाईँहरूले हेर्नु होला, मोटो ब्लगमा त देख्नु पाउनु हुँदैन हो, तर अब उयसमा चाहिँ यसरी देख्छ। सो अहिले चाहिँ म मार्केटमा छु, हङकङ मार्केट है त। सो घुम्दैछु के छ कसो छ है जानकारी लिनु, तर पनि तपाईँहरूमा आएको होला आउँदै होला घुम्नु है, हरेक सन्डे त्यही यहाँ चाहिँ होलसेल मार्केटहरू लाग्ने गर्छ, चप्पलदेखि लिएर जुत्ता ब्याग डिजाइन डिजाइन चप्पलहरू छ। यो साइडबाट गयो भने चाहिँ 80 रुपिस गोटा भेस्टहरू रहेछ, 100 रुपिस भेस्टहरू रहेछ। ओ लेडिज प्यान्ट 100 रुपिस, खालि 100 जस्ट डु माई ओन, आई जस्ट डु माई ओन 100 रुपिसको ब्यागहरू। नर्थ फेसको कस्तो छ, किन्नु पो लाग्यो त हो, ब्याग हेर्दा पनि लोभ लाग्यो। तर यो चाहिँ अब एक्चुअल नर्थ फेस चाहिँ होइन होला,
कितना भाई इसका? 100 रुपीज़। चेन सब ठीक है, चेक करो। चेन ठीक है, एक ही पीस है क्या ये? टाइट है, एक ही पीस है क्या? दूसरे तो ब्लैक में कस्तो लाग्यो तब ठीक लाग्यो? ब्लैक 100 रुपये गोटा में एउटा सानो बेग किने तबला एक भेट्छु है। ये पुच्का ही पुच्का छ, ये पुच्का को तो यहाँ भंडार पर्छ है। म तो जुस खानु पर्यो हो। बोलो भाई, एक मौसमी जुस किन पड़ेगा? मौसमी फ्रेस जुस एक ही। हाँ, कितना ग्लास का है? हल्का ठंडा खाएगा गर्म में, ठीक ठीक है, ओके। यहाँ से सीधा डालना पड़ेगा मशीन में, मशीन से निकलेगा आपका जूस आइस के साथ। ब्लैक सॉल्ट डाल के दामी दामी फीजी। क्यामेरा यहाँ चाहिँ फेमस साडी दोकान सिलगढीको। यहाँ चाहिँ तपाईँको म्याच के म्याच के म्याचिङ इम्पोरियम सबै लुगा पाउँछ, ब्लाउजको म्याचिङ आइटम सबै सबै पाउँछ। यहाँ चाहिँ तपाईँलाई सिलगढी मार्केट हङकङ मार्केट पस्यो भने चाहिँ यहाँ आउनुहोस्, यहाँ तपाईँ सबै म्याचिङ पाइहाल्छ। साडीको म्याचिङ इम्पोरियम हिल्दा नै है, जित्न पनि गरौँ न। और सब कैमरा हिलता है बहुत। हाँ ठीक है, पुचका खाया भाई का? बढ़िया वाला पुचका ना हम ले लिया। हम पुचका नहीं लेंगे आज, आज जूस ले लिया हम। और चाचा बस बढ़िया चल रहा है? अच्छा चल रहा है। ओके ठीक है, खुश लगता है। फटाफट ले लो। ओके कदा जाने त? सस्ता सस्ता बढ़िया बढ़िया कपड़ा। यो साइड जाउँ न, यो साइड धेरै भएको छ नगएको। गन्नेका जुस देसी गल्ले, यहाँ पनि तपाईँ आएर खान सक्नुहुन्छ है। त्यही मलाई त यहाँ आएर यस्तो उयो गर्दैन, कोल्ड कफी चाहिँ मनपर्छ खानु हो। अहिले गर्मीले गर्दा होला मान्छेहरू चाहिँ सपिङ मलहरू जाने गर्छ, यताबाट पस्नु नि त, त्यही कारण होला तपाईँको मार्केटमा त्यति देखेको छैन मान्छेहरू है। गल्लीहरू चाहिँ अहिले अलिक सन्डेको दिन चाहिँ सुनसानै देख्छ, नभए चाहिँ तपाईँको यहाँ चाहिँ एकदमै भिड हुने जग्गा हो। डिस्को होटल वान अफ द फेमस रेस्टुरेन्ट सिलगढी, पपुलर रेस्टुरेन्ट सिलगढी। यहाँ चाहिँ मेकअपको सामानहरू दामी दामी पाउँछ, तपाईँहरू आएको बेला भिजिट गर्नुहोस्। र तपाईँले प्लान्टहरू खोज्नुहुँदैछ भने चाहिँ यहाँ दामी पाउँछ प्लान्ट्सहरू है, गुड लक प्लान्ट्सहरू सबै पाउँछ है। यहाँ माथि चाहिँ बेल फलिरहेको, बेलको रुख रहेछ, कस्तो दामी फलिरहेको रहेछ। हामी त मार्केट घुमिसक्यौँ त, मार्केट सक्यो त अन्त घुमेर। शिवहरूमा आइपुग्यो हामी चाहिँ, खोजको बेस्ट शिवहरूको मोमोको साइज चाहिँ खतरै हुन्छ यो। अच्छा यो टमाटर सस, the texture funny soup ma chai halka nun halera chai aidi mula ta ta to
वाओ सी द टेक्सचर तो से टेक्सचर से दिख रहा है ये चिकन मोमो ओनली चिकन और वेज ल मौसम चाहिँ अन्धेरो अन्धेरो भएको छ अब चाहिँ लाग्नु पर्ने हुन्छ ओ मजा आयो मोमो खाएर चाहिँ आएको बेलामा चाहिँ नबिर्सिनुहोस् यहाँबाट प्रधान नगर टक्कैतिर चाहिँ टक्कै यहाँ आएर चाहिँ टक्कै यहाँबाट भएर चाहिँ दार्जिलिङबाट भएर घर चल्नु होप्सो आजको यो सानो ऱ्यान्डम ब्लग तपाईँलाई मन पऱ्यो होला है मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट पनि गर्नुहोस् न मन पऱ्यो भने चाहिँ भिडियो हेरेर मात्रै भएन नि कमेन्ट पनि गर्नु पऱ्यो नि यसो राम्रो राम्रो कमेन्ट गर्नु पऱ्यो तब यसो हामी पनि मोटिभेट हुन्छौँ नि होइन सो जति पनि नयाँ भ्युवर्सहरूले मेरो यो भिडियोसहरू है ब्लग्सहरू हेर्नुहुन्छ एउटा सब्सक्राइब र एउटा कमेन्ट चाहिँ गरिराखेर गइदिनुहोस् है त र जति पनि मेरो अब नेपाली छोडेर जितना पनि मेरा हिन्दी भ्युअर्स है हिन्दी जो जान्ता है वो लोग भी मेरा च्यानल सब्सक्राइब करके जाइए यसैको साथ आज मेरो यो ऱ्यान्डम ब्लग पनि यही समाप्त गर्दछु तपाईँलाई फेरि भेट्नु छु म अर्को नयाँ ब्लग लिएर है त्यो तिनजनाको लागि चाहिँ प्रतीक्षा साँच्ची दिने है र यो भिडियो मन परे लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गरिदिने यति भन्दै सन्चो सुबिस्तै बस्नु सल्लाह सबैजना र आसपास चाहिँ सफाइ राख्नु सल्लाह है त